Namaste my friends. I'm going to make easy and quick yummy breakfast. Are you ready to make morning breakfast? Yes, mommy, let's start. अभी मजा आएगा ना भिडो यहाँ चाहिँ हाम्रो रहेको छ रेसिपीहरू एरिकालाई मैले रेसिपी रेडी गरिदिएको छु आज चाहिँ एरिकाले कुक गरेर देखाउँछिन् हामीलाई सो आज हामीले के कुक गर्न जान लागेको छौँ एरिका Pancake. यस हामीले चाहिँ मिक्स्ड प्यानकेक बनाउन लागेको छौँ सो हियर आर अल द इन्ग्रिडियन्ट्स ल हेरौँ है त के इन्ग्रिडियन्ट्स चाहिँदो रहेछ हाम्रो एरिकाको फेभरेट प्यानकेक बनाउनको लागि ओके हाम्रो चाहिँ रेसिपीहरू यहाँ रेडी छ सो यो हो यो के हो एरिका आटा यो चाहिँ आटा 4 चम्मच छ अनि यो चाहिँ कोदोको पिठो 1 चम्मच अनि यो चाहिँ मासको पिठो 2 चम्मच अनि यो कर्नफ्लोर छ 3 चम्मच अनि यो छ ज्वानो एरिकालाई पेट नदुखोस् भनेर अनि यो चाहिँ जगेरी यस अनि यो एरिका अनि यहाँ चाहिँ के भेजिटेबल्स छ भनिदिनुस् Carrot, cabbage, capsicum. अनि यो घिउ बटर हाल्दा पनि हुन्छ अनि हामीले चाहिँ यहाँ लिएको छौँ शुद्ध घिउ एरिकाको यो फेभरेट हो नि थाहा छ हजुरलाई ओके एरिकाको फेभरेट होइन विच भेजिटेबल इज दिस Capsicum. एरिकाको नट फेभरेट चिजहरू चाहिँ मैले यसरी मिक्स गर्छु अनि प्यानकेक फेरि मनपर्छ कि एरिकालाई हो कि नै प्यानकेकमा हालेपछि फेरि यो क्याप्सिकम फिल हुन्छ कि हुँदैन हुँदैन म्याजिक हुँदैन सो यदि यसरी कट गरेर पनि हो एरिकालाई त्यस्तै फिल लाग्छ अरे सो भेजिटेबलहरू बच्चाहरूलाई धेरैलाई खान मन लाग्दैन नि त सो यसरी प्यानकेकमा चाहिँ मिक्स गरेर दिन मिल्छ अथवा यो काटेको पनि खाएनन् बेबीहरूले भने यो भेजिटेबलहरूलाई चाहिँ सबैलाई कोरेसोमा कोरेर अनि राख्न सक्नुहुन्छ मजाले जस्तो बच्चाले पनि मजाले खाइदिन्छ घरमा चाहिँ एरिकालाई मैले प्यानकेक बनाएर सिकाएको छु 1-2 चोटि सो आज चाहिँ एरिकाले आफै बनाएर देखाउँछिन् है त लेट्स स्टार्ट Yeah, let's start. ओके एक्साइटेड Yeah, I'm excited. ओके लेट्स डु Your atta. खनाउनुस् वाउ अनि यो मासको पिठो Your mashed potato. अनि यो Kodo. अनि यो मैदा राख्नुस् सब ल त्यहाँ राख्नु अनि यो एरिकाको फेभरेट यो के हो राख्नुस् भयो यो के हो फेभरेट एरिकालाई मनपर्छ नि ज्वानो किन राखेको हामीले ज्वानोले बच्चाको डाइजेसनमा पनि हेल्प गर्छ त्यसैले ज्वानो चाहिँ राखिदिनुहोस् पेट खराब भएको छ भने त्यसले काम गर्छ है अनि यो रहेको छ गुड गुलियोको लागि चिनी सकेसम्म मैले दिदिनँ अझै पनि है उनी 7 इयर्स कि भइन् यो मिक्स गर्नुहोस् उनी 7 इयर्स कि भइन् अझै पनि उनलाई चाहिँ खाँदिनँ त भन्दिनँ तर मैले चिनीको सट्टा मिश्री राखिदिन्छु अथवा यसरी गुड राख्छु बनानाहरू राख्छु स्विटनेस त्यसरी चाहिँ गराएर हुन्छ एरिका सकेसम्म हामीले बच्चाहरूलाई बचाउन सकिन्छ भने बचाउँ न होइन मजाले घोल राम्रोसँग यो पिठोहरू सबैलाई चाहिँ के गर्ने अब मिक्स गर्ने ल मजाले मिक्स भयो ओके अब हामीले भेजिटेबल्सहरू पनि राखिदिउँ I don't like it. Erika don't like it but she eats Carrot. I like carrot. Yum. that's very healthy What and that is cabbage. My favorite. yeah I think Erika will make very tasty let's mix all I mix all now. I'm so Bye excited bye. Erika I'm so excited to eat your yummy pancake I'm so hungry You are hungry. Wait. ओके मर्निङ ब्रेकफास्टको लागि अहिले हामीले प्यानकेक रेसिपी बनाएको छौँ तर यो प्यानकेक रेसिपी चाहिँ हजुरहरूले टिफिन लन्च बक्समा पनि पठाउन सक्नुहुन्छ साँझ डिनरलाई पनि बच्चाहरूलाई दिन सक्नुहुन्छ है इट्स भेरी हेल्दी किनभने यसमा सबै भेजिटेबलहरू पनि हुन्छ पिठोहरू पनि हुन्छ अनि दालहरू पनि मिक्स गरेर जस्तै मसुरको दाल अरहरको दाल त्यसरी मिक्स गरेर पिसेर हाल्न पनि सक्नुहुन्छ वाउ यसमै राखिदिनुहोस् नाइस एउटा अन्डा मात्र राखेको छु किनभने थोरै बनाउँदैछौँ हामीले त्यही भएर अब यसलाई पनि राम्रोसँग मिक्स गर्नुहोस् पहिला इट्स ओके अहिले पुस्नुपर्छ क्यान हेल्प यु Okay. यहाँ चाहिँ पानी एकदम विचार गरेर राख्नुपर्छ नि वात्त एकैचोटि खनाउने हो त एरिका पानी होइन फेरि सबै बिग्रिन्छ हाम्रो रेसिपी नि त्यसैले हामीले चाहिँ बिस्तारै खनाएर अनि मिक्स गर्ने अनि एकअर्कालाई घोल्ने लेट मी हेल्प यु pour some little water अझै राख पानी थोरै है बिस्तारै yes wait baby wait
Erika, I think it's done. Okay, mix done भयो होला खै. Let me check. Wow, that's so nice. कस्तो राम्रो भइसक्यो एरिका. Yeah. Okay guys, we are ready. अब हामी चाहिँ ग्यास अन गरेर पकाउन सुरु गऱ्यौँ है त. Let's start Erika. खै आएको देख्यो छैन त. Okay, let's start. बिस्तारै. Okay, put. ल अब हामीले हालेको छौँ घिउ. ल पहिला चाहिँ हामीले यसलाई फेरि मोल्ने किन जमेर बसेको हुन्छ अनि हामीलाई चाहिँ चाहिन्छ यस्तो डाडु. अच्छा ल अब हामीले हाल्दैछौँ बिस्तारै. ल हाल बिस्तारै याद छ तिमीलाई हाल न सट्टा ल मिलाउ सेप मिलाउ कसरी मिलाउनु सेप. वाउ yes wow looks yummy. Yeah. हाम्रो पाक्दैछ. Nice. Look. अनि हामीलाई चाहिन्छ यस्तो पनियो. ओके जाडु भयो. It's okay. Ducks fighting there. अनि हामीलाई चाहिन्छ यस्तो पनियो. यो पनियोले चाहिँ निकाल्न सजिलो हुन्छ है त यताबाट गर्ने. ल क्याच. Let's do it. Wow. एरिका लाउँछ अलि मजाले. बिस्तारै flip. Yes. Oh no! Sorry, डढेछ. That's fine. ल ठिक छ. That's fine. यसलाई एकैछिन यहाँ राखौँ. ओके राम्रो भएछ राम्रो. Wow, looks yummy. Yeah. You wanna try? Okay. It's so hot. Yummy? Let me try how it is. So अब अर्को पनि बनाउनु पर्यो नि है. Nice. Yummy. Very मिठो गुलियो. Yummy. अरू पनि बनाऊँ है. धेरै नहालेको Nice. Wow. La mostra Nice. Wow. That's so beautiful. Wow, nice. That's so nice, Erika. That's so nice. Aha. Okay, let me ask you something. Okay? Are you ready for some question? Actually, Erika लाई चाहिँ हामीले एक क्वेशनहरु सोधौं है त. के भन्दिरहेछ नि? I'm so curious. यो पाक्दै गर्छ हैन? एरिकालाई चाहिँ कुकिङ गर्न एकदम मनपर्छ थाहा छ हजुरहरूलाई. त्यही भएर एरिकाले चाहिँ मम्मी म कुकिङ गरेको भिडियो बनाउँछु न भनिन् मलाई. सो मैले चाहिँ यो एपिसोड बनाउने तयार गरेँ. यो एपिसोड चाहिँ मलाई 3-4 वर्ष अगाडि एरिका जब 3 वर्षकी थिइन् तब बनाउन मन लागेको थियो. यसपालि चाहिँ जुर्यो. ओके एरिका मैले के क्वेशन सोध्छु है त तिमीलाई. Why you love cooking? एरिकालाई एकदम कुकिङ गर्न मन लाग्छ. It's not happening. Wow, you did it! Now, why you love cooking, Erika? Because cooking is fun. Cooking is very fun, Erika will say. Okay, Ani, then I'll ask some funny question, okay? Okay. What is the thing that you love that you don't love about Mama? Funny question, Mom. Yes. Sometimes mommy becomes very angry that I don't like.
Sometimes she makes very angry. That's why I become angry. Naughty. Naughty. Oh, डरे क्या होला? We. Turn. Wow, that's nice. Oh my God. ल राखौँ बिस्तारै. Wow, second one is also ready. Let's make third one. दस फिर फटाफट राखिहालौँ है. Oh my God. ल ठिक छ ल. Come on. Wow. ल मिलाऊ. बिस्तारै. Yes, nice. अझै पिज्जा. Is it nice? Yes, very nice. Wow, that's very nice. बहुत ही सुंदर तरीके से आपने खेला. Don't like त भन्यो मेरो एरिकाले. What you like about mama त्यसै सुनौँ है त के रहेछ. What you like about mama? Sometimes I want to eat junk food, and my mama gives me. Yeah. That you like about mama? Yes. Junk food. कहिले काहीँ ट्राभल गर्दाखेरि चाहिँ जङ्क फुड कहिले काहीँ दिन्छु फ्रुटी. Oh my God, म त गफ गर्दाखेरि बिर्सेछु. Oh my God. त्यो मैले के भन्दै थिएँ घुम्न जाँदाखेरि र कहिले काहीँ हामीले ह्याप्पी फ्राइडे मनाउँछौँ. फ्राइडे मनाउने भन्दा मिठो पकाएर खाने एक्स्ट्रा चिजहरू जस्तै कहिले चिकन चिल्ली कहिले के होइन. त्यो बेलामा चाहिँ एरिकाहरूलाई पनि हामीले पनि ह्याप्पी फ्राइडे गर्ने भन्छौँ नि होइन. सो एट द्याट टाइम कहिले काहीँ चाहिँ मैले दिन्छु अनि ट्राभल गर्दाखेरि कहिले काहीँ दिन्छु. नत्र भने चाहिँ नो जङ्क फुड. No junk food in my home for my kids. Okay? No junk food for me. Yes. जङ्क फुड राम्रो चिज हो त एरिका. भन न त मम्मीले दिइहाल्थ्यो नि जङ्क फुड होइन. जङ्क फुड इज नट हेल्दी गाइज. कहिले काहीँ बच्चाहरूलाई चिट डे हुन सक्छ. द्याट्स फाइन, गर्नुपर्छ कहिले काहीँ, बट नट एभ्री डे. ओके. वाउ, लुक्स सो यम्मी. हाम्रो त ब्रेकफास्ट पुग्यो होला है. 3 वटा भइसक्यो नि. ओके, लेट्स कुक नेक्स्ट वन. मैं तो थक गई भाई साहब. Last question, okay? Ask you last question now. Okay. Or you want more? Last question. बस हवा निकल गई. तिमीलाई कुन रेसिपी चाहिँ सबैलाई बनाएर खुवाउन मन लाग्छ? What is that recipe? Are you busy? You are not answering my What question. are you telling? What is the recipe that you want to make for everyone in our home? What's the recipe? Then I love to make juice for everyone. एरिकालाई चाहिँ that's nice भयो. Wow, that's so nice, baby. एरिकालाई चाहिँ जुस बनाएर खुवाउन आउँछ. हामीले जुस बनाएर कुनै दिन खुवाउने ल सबजनालाई देखाउने. ओके. एरिकालाई चाहिँ यस्तो मिठो जुस बनाउन आउँछ नि. एरिकाले चाहिँ त्यो जुस चाहिँ हेल्दी जुस सबैलाई घरमा बनाएर खुवाउँछिन् है. एरिकालाई एकदम तर मलाई अहिले चाहिँ भन्नु मन लागेको छ. द्याट्स सिक्रेट. द्याट्स आवर सिक्रेट है. अर्को एपिसोडमा हेर्नुपर्छ हजुरहरूले. स्टे ट्युन है फर जुस. एरिका भाइरल जुस. भयो कि एरिका. लेट्स डू. यस. सो यम्मी. Okay, let me help Erika. हामी चाहिँ बनाउँदैछौँ sausage. That's Erika's favorite. Yeah! Ooh. One. Oh, what is that? 1, 2, 4, 5, 6. I can't wait. wow, yummy. त्यो sausage-लाई चाहिँ यसरी मजाले हाल्दिनु हैन. यसलाई खासै घिउ चाहिँदैन ल. यतिकै फ्राई गरे पनि हुन्छ है. हाम्रो ससेजको बास्ना डगहरू छिम पुगेछ साथीहरू हैन. डगीहरू हाम्रो पछाडि टन्नै डगीहरू आएको छन्. ससेजको स्मेल थाहा पाएर होला. तर हामीले नदिनु. एरिकाले नदिने रे. किनभने एरिकालाई ससेज चाहिँ कसैलाई सेयर गर्न मन लाग्दैन नि. एरिकाले चाहिँ एउटा चाहिँ मम्मीलाई दिन्छन् कि नै होला. दिन्छौ. अनि बाबालाई ओके. एरिकाको सेयरिङ गर्ने बानी छ नि. कति फुड बानी छ नि एरिकाको.
एरिकाले चाहिँ सेयरिङ गर्छौँ नि है जति मन पर्ने भए पनि पापा युना दिदी सानै मेरो त दुईटा मैले दुईटा खान्छु प्लिज ओके आगोभन्दा अलिक पर बस्नुपर्छ नि एरिका नत्र के हुन्छ पोल्छ भिडियोमा ऊ डगीले पनि मैले खाने मलाई दिन्छ कति राम्रो एक्साइटेड टु इट अब हाम्रो ससेज पनि तयार भइसक्यो हाम्रो चाहिँ प्यानकेक पनि रेडी भयो अनि हाम्रो ससेज पनि रेडी भयो ओके हाम्रो चाहिँ नास्ता रेडी भइसकेको छ यो हो होममेड सातु यसमा चाहिँ भट्ट बदाम के थरीहरू नट्सहरू मिक्स गरेर बनाएको वाला सातु यो चाहिँ हामीले एरिकाहरूलाई दुधमा जहिले पनि दिन्छौँ लेट्स इट एरिका नाइस यम्मी है कैसो ना It's morning time and we're so hungry. You like it? Yeah. रमाइलो भयो ओके लेट्स इन हियर ओके एरिका ओके सो हामीले चाहिँ अब यो मजाले खान्छौँ सो अहिलेको लागि चाहिँ बाई गरौँ एरिकाले बनाएको हजुरलाई यो कस्तो लाग्यो मन पर्यो कि मन परेन यो भनिदिनु होला एरिकालाई यदि मन पर्यो भने कमेन्टमा एकदम मन पर्यो फेरि बनाउनु एरिका भनेर भन्नु होला सो नेक्स्ट टाइम चाहिँ हामीले एरिकाको फेभरेट जुसहरू अरू रेसिपीहरू लिएर आउनेछौँ तेलहरू छापिन्छ भनेर त्यस्तो अरू पनि यहाँ छापिन्छ अब चाहिँ हामीले चाहिँ मजा आयो मिठो भयो मिठो भयो प्यानकेक भोक लाग्यो नि त